तिम्रो रामायण पहिला जन्मियो अथवा तिम्रो हिन्दू धर्म जन्मियो कि पहिला बुद्ध जन्मियो त? हेलो साथीहरू, नमस्ते। सेवा सेमुना झोरले जय मङ्गोल। म नरेन्द्र चामलिङ फेरि पनि उपस्थिति भएको छु। आजको एउटा सानो टपिक, सानो विषय लिएर म उपस्थिति भएको छु। पुरा भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हुन त साथीहरूले यतिखेर मलाई धेरै विरोध गरेर कमेन्ट पनि लेख्नु भएको छ र कति साथीहरूले मलाई धेरै माया गरेर मेरो भिडियो हेरेर राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। यस्तै राम्रो प्रतिक्रिया हेरेर म तपाईहरुको हौसला अनुसार फेरि पनि भिडियो बनाउन सक्षम भएको छु। साथीहरू, आज चाहिँ मलाई स्वामी श्री हरिदास जीको एउटा जुन प्रवचन छ, यो प्रवचनको विषयमा चाहिँ म केही बोल्न गइरहेको छु। हरिदास जीले यस्तो मिठो शब्दमा यति मजाले, यति शैलीबद्ध तरिकाले आफ्नो धर्मको, आफ्नो वेदको, आफ्नो संस्कार रीतिरिवाजको उत्थान गर्नुहुन्छ। यति मजाले प्रवचन दिनुहुन्छ कि त्यहाँ उपस्थित हुने भक्तालुजनहरू उहाँको त्यो मिठो शब्दमा, सुरिलो आवाजमा एकदमै मक्ख र लट्ठ परेको देख्न सकिन्छ। उहाँको प्रवचन गर्ने शैली एकदमै मिठो छ, राम्रो छ। तर उहाँले यो प्रवचनमा के भन्नुभएको छ भने हिन्दूहरूको देवी देवता अर्थात् हिन्दूहरूको देवताको उत्पत्ति अर्थात् जन्म, एउटै देवताको जन्म विभिन्न ठाउँमा भएको र त्यो कुरा सत्य हो भनेर उहाँले यो प्रवचनमा प्रस्ताउन खोजिराख्नु भएको छ। वेदव्यासको जन्म भारतवर्षको हस्तिनापुर नजिक यो पनि शास्त्रमा उल्लेख छ। गढवाल आदिमा पनि छ यसको उल्लेख। हस्तिनापुरको नजदिक यमुनाको किनारमा, यमुना र सरस्वती को यो द्वीपमा वेदव्यासको जन्म भएको सत्य। यो जुन दमौली छ, यो नेपाल राज्यको तनहुँको दमौली जुन छ, यहाँ वेदव्यासको जन्म भएको थियो, यो पनि सत्य हो। दुवै सत्य हो, दुवै सत्य हो। तपाईले यो सानो क्लिप हेरिसक्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने देवव्यास अर्थात् देवव्यासको जन्म भारतको हस्तिनापुरमा भएको हो। देवव्यासको जन्म भारतको हस्तिनापुरमा भएको हो। राम्रो सुन्नु होला है। र भारतको गढवालमा पनि देवव्यासको जन्म भएको हो। अब सुन्नुस्, भारतको हस्तिनापुर, गढवालमा त देवव्यासको जन्म भयो। अब नेपालको दमौलीमा पनि देवव्यासको जन्म भयो। यो तीनैवटा जन्म चाहिँ उहाँले हो, तीनै ठाउँमा जन्म भएको चाहिँ उहाँले स्वीकार्नु भएको छ। यो कुरा सत्य हो भन्नु भएको छ। यहाँ चाहिँ यो उपस्थित हुने भक्तालुजनलाई यति मूर्ख बनाइयो कि एउटा भगवानको जन्म ती तीन ठाउँमा हुन सक्छ। कसरी ती तीन ठाउँमा भयो? तपाई सुन्नुस्, ती तीन ठाउँमा एउटा भगवानको जन्म कसरी भयो? यो सत्य कुरा हुन सक्छ। जस्तै गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भयो। अब गौतम बुद्धको जन्म फेरि लुम्बिनीमा भयो, फेरि भारतमा पनि हुन सक्छ, अमेरिकामा पनि बुद्धको जन्म हुन सक्छ। भगवान गौतम बुद्धको हैन, एउटा भगवानको जन्म ल ठीक छ। देवव्यासको जन्म भारतको हस्तिनापुरमा भयो ल मानौ, ठीक छ। अब फेरि गढवालमा पनि भयो, नेपालको दमौलीमा पनि भयो, विस्तार हुँदै जान्छ।
यो चाहिँ किन भनियो भन्दाखेरि मलाई यस्तो लाग्छ, उहाँको विश्लेषण गराइको शैली अनुसार र उहाँको वेद अनुसार मलाई यस्तो लाग्छ कि एउटा बायोलोजिक साइन्सको आधारमा केही कुराहरू बताउन गइरहेको छु। सुरुमा उत्पत्ति त ककसेमा भयो, ककसेबाट लखेटिँदै भारतमा आए, भारतबाट हस्तिनापुर पुगे, हस्तिनापुरबाट अब गढवालबाट नेपाल छिरे, नेपालको दमौली हुँदै छिरे, त्यही भएर दमौलीमा पनि भए। एउटै व्यक्तिको जन्म चार ठाउँमा भयो। अब वेदव्यासको जुन जन्म भयो पनि भन्नुहुन्छ र वेदव्यासको जन्म भयो पनि भन्नुहुन्छ उहाँ, र वेदव्यास एउटा पद हो पनि भन्नुहुन्छ। वेदव्यास जुन एक पोस्ट हो, अरे पद हो भने जन्म कसरी हुन्छ? हाम्रो यहाँ जन्मिने पनि भए दुवै सत्य हो यस प्रकार। र योदेखि बाहेक अन्त पनि नेपालमै अर्को ठाउँ सुन्नुभयो भने पनि विरोध गरिहाल्नु पर्दैन। किन? एउटा प्रधानमन्त्रीको पद त्यो जन्म भएको भन्नु मिल्छ? त्यसलाई जन्म्यो, देवव्यास जन्मे पनि भन्नुहुन्छ र देवव्यास एउटा पद पनि हो भन्नुहुन्छ। यति गोल मोडल गरेर भक्तालुजनहरूलाई मूर्ख बनाइएको छ नि। जुन मूर्खता हुने भक्तालुजनहरूले त्यहाँ बसेर एउटा प्रश्न समेत गर्न सकिरहेको अवस्था देखिएन। अब सुनौ है, जुन वेद अनुसार देवव्यास चाहिँ को हो त? कसको छोरा हो त? देवव्यास आखिर कसको छोरा हो त? देवव्यास ब्रह्मा छ नि, ब्रह्मा विष्णु महेश, ब्रह्माको चौथो छोरा हो भन्नुहुन्छ। ब्रह्मा डाइरेक्ट भगवानबाट जन्मे, भगवान को थाहा छैन, डाइरेक्ट ब्रह्मा चाहिँ भगवानबाट जन्मे। भगवानको छोरा को हो त? भगवानको छोरा यदि छ भने त्यो ब्रह्मा हो, ब्रह्माजी। ब्रह्माको छोरा चाहिँ वशिष्ठ, र वशिष्ठको छोरा चाहिँ पुत्र चाहिँ शक्ति हो, र शक्तिको पुत्र चाहिँ पराश हो, र पराशको पुत्र चाहिँ वेदव्यास हो। यो वेदव्यास, यो शक्ति, यो ब्रह्मा, यो वशिष्ठ र यो ब्रह्मा चाहिँ एउटा कोठामा बसेर कल्पना गरेर कथित कथा मात्र। यसमा कुनै एभिडेन्स छैन। जस्तै एभिडेन्सको कुरा गरौँ ल, ब्रह्मा ल राम, अब हिन्दूहरूको हिरो, भगवानको हिरो चाहिँ राम हो। ल रामको अस्तित्व कहाँ छ? रामको इभिडेन्स प्रुफ चाहिँ के छ? इभिडेन्स के छ रामको? जस्तै बुद्धको इभिडेन्स छ हैन? बुद्धको इभिडेन्स हामी भेट्छौँ, उहाँको दरबार भेट्छौँ हैन? उहाँको चाहिँ शरीरको अस्तुहरू भेट्छौँ, उहाँको दाँतहरू अहिले पनि सजाएर राखिएको छ हैन? तर रामको अस्तुहरू खोइ, रामको चिहान कहाँ छ? राम मरेपछि उसको चिहान कहाँ बनाइयो? जस्तै बुद्धको बनाइयो, रामको कहाँ छ त्यो हैन? वास्तवमा यो धरतीमा राम थियो कि थिएन त? अब राम नि थिएन, वेदव्यासै थिएन हैन? अब वेदव्यास भन्दा माथिको ब्रह्माको अस्तित्व, ब्रह्माको इभिडेन्स छ त हिन्दू धर्महरूसँग, हिन्दू धार्मिक व्यक्तिहरूसँग, हिन्दू धर्मावलम्बीहरूसँग। ब्रह्माको अस्तु चाहियो, इभिडेन्स चाहियो। इभिडेन्स बेगरको कथा जनतालाई, नागरिकलाई सुनाएर स्वर्गको आश र नर्कको त्रास देखाएर यहाँका भूमिपुत्रहरूको सम्पत्ति हडप्ने
कामभन्दा अरू केही गरिएन। यो पूजा गर्यो भने यो हुन्छ, यो बाहुन पढायो भने यो हुन्छ, वेद पढ्यो भने यो हुन्छ, पुराण पढ्यो भने यो हुन्छ भनेर स्वर्गका आश देखाएर, नर्कको त्रास देखाएर सम्पत्ति लुट्नु र यहाँको मूलवासीलाई, यहाँको भूमिपुत्रलाई र यहाँको आफ्नै धर्म, संस्कार, वेशभूषा भएका रैथानेहरूलाई हिन्दू धर्मप्रति लालायत बनाउनु भन्दा अरू केही देखिएन। तपाईको वेदमा त्यस्तो के छ? तपाईँ भन्नुहुन्छ वेद त हजारौं, लाखौं, करोडौं वर्ष पहिलाको, अरबौं वर्ष पहिला लेखिएको वेद भन्नुहुन्छ। अब त्यो वेदमा, त्यो रामायणमा 2टा श्लोक छ। रामायणमा तपाईको 2टा श्लोक छ। राम्ररी हेर्नुस्, अध्ययन गर्नुस्। 2टा श्लोक छ। मैले झुट बोलेको होइन, एभिडेन्स प्रुफका साथ म बोल्छु। 2टा श्लोक छ। 2टा श्लोकले चाहिँ बुद्धलाई, सुन्नुस् है, 2टा श्लोकले चाहिँ बुद्धलाई दुत्कारेको छ, गाली गरेको छ, तुच्छ वचन लगाएको छ 2टा श्लोकले रामायणमा। अब तिम्रो रामायण पहिला जन्मियो अथवा तिम्रो हिन्दू धर्म जन्मियो कि पहिला बुद्ध जन्मियो त? तीबाट थाहा हुन्छ हैन? तिम्रो पुरानो धर्म हिन्दू भन्छौ। पुरानो हिन्दू यदि धर्म हो भने, पुरानो त्यो वेद हो, त्यो रामायण हो भने त त्यतिखेर त बुद्धको कुरै आउँथेन होला। बुद्ध जन्मेकै थिएन त कसरी बुद्धको कुरा लेख्थ्यौ होला, हैन? बुद्धलाई दुत्कारिसकेपछि त तिमीहरू त बुद्धभन्दा पछाडि के भयो? त्यो पनि कथित रामायण, कथित वेदहरूमा तिमीहरूले यहाँको जनतालाई ललाई फकाई, अहिन्दुहरूलाई त्रास देखाई 3000 वर्षभन्दा पहिलादेखि इन्डियामा तिमीहरूले इन्डियाको नागरिकहरूलाई, इन्डियाको मूलवासीहरूलाई पिटिरह्यौ, दमन गरिरह्यौ। आज नेपालमा पनि 500 वर्ष अगाडिदेखि पिटिरहेका छौँ। यस्तै वेद, यस्तै रामायण, यस्तै महाभारतका कथित कथाहरू सुनाउँदै हामीलाई तिमीहरूले दास बनाइरहेका छौ। यही भन्न चाहन्छु। साथीहरू, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। हस् त, नमस्ते।